आध्यात्मिक परोपकार संस्था 108 श्रीमद् भागवत पितृमुक्ति ज्ञान महायज्ञ सहयोग मद्दत गरेको थिएँ। यहाँ धेरैजनालाई त्यसको सर्वविदितै छ। म चाहिँ कानुनको पनि विद्यार्थी, म यहीँ नजिकैको छिमेकी पनि। मलाई पनि यो आध्यात्म के हो भन्ने चाहिँ अझै पनि मैले बुझेको छैन, तर आध्यात्ममा चाहिँ म पनि समर्पण छु। ओम आदि फाउन्डेसन अन्तर्गतको म सदस्य पनि हुँ। बाल योगी आदित्य गुरु जो गुगल बाई भनेर पनि उहाँहरूको साथमा मैले पनि उहाँहरूसँगै केही काम गर्ने मौका पनि पाएँ। मलाई पनि यो क्षेत्रमा यसले हाम्रो भाइचाराको सम्बन्ध पनि कायम रहने, भावनात्मक सम्बन्ध पनि हुने, धर्मको सहिष्णुता पनि हुने। हामी विभिन्न धर्महरू मान्छौँ तापनि यो हिन्दू धर्मको रूपमा रहेको यो आध्यात्मिक संस्थाले शान्ति दिलाउने काम गरेको छ। यसबाट हामीलाई शान्ति प्राप्त हुन्छ, सकारात्मक विचार सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। यसरी नै यो संस्थाबाट सदैव यस्तो शान्तिमय सकारात्मक विचारको चाहिँ नेपालभरि संसारभरि नै यसरी नै फैलाइरहनुहोस् भन्ने मेरो शुभकामना। र यो आज जुन यो भागवतको चाहिँ जो भागवतको सम्पर्ककर्ता हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै बधाई एवं शुभकामना दिँदै मेरो 2 शब्द यहीँ बिसाउँछु। धन्यवाद।
भने सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा यति आनन्द यति दिव्य कार्यक्रम भयो। हाम्रो पुण्य प्रसाद भट्टराईवाला गुरुबाट प्रसाद लिएर अनि बालाई सबै भक्तलाई दिव्य दर्शन टेलिभिजन मार्फतबाट सबैलाई धन्यवाद दिनको लागि आग्रह गर्दछु। सबैभन्दा प्रथम त दिव्य दर्शन टेलिभिजनलाई धेरै धेरै धन्यवाद। हाम्रो यो आश्रम अहिले हाम्रो कर्मकार आश्रमको नाम कर्मकार आश्रम हो। यो आश्रममा हामी लागेको धेरै वर्ष भयो। अहिले हामी यो बिल्डिङ किन्न पनि हामी सफल भयौँ। सबै भक्तको प्रेम भावना एकदम प्रेम भावनाले हामीले जाने अलिअलि गरी थोरै जम्मा गरेर अहिले 3 करोडको बिल्डिङ किन्न सफल भयौँ। हाम्रो सबै 1 रुपियाँ छुट्याए नि धेरै हुन्छ, भएर गर्ने होइन। अब घरमा छोराछोरी छन्, पढाउनु पर्छ, त्यो पनि हो। सबै घर व्यवहार नै चलाउनु पर्छ। त्योबाट पनि हामीले अलिअलि छुट्याएर यो आश्रमलाई कसरी फुलाउने, कसरी फलाउने, कसरी हामीले यो जाने अनाथ आमाहरूलाई राख्ने, अनाथ आमाहरू कोही नभएको आमाहरूलाई राख्ने तपाईँहरूकै हातमा छ। गुरुहरूले पनि कति परिश्रम गरेर गुरुहरूले पनि गर्नुभएको छ। अब भवनाथ गुरु, बलराम गुरु, सबै गुरुहरूले यो यति प्रेम भावनाले कति दुःख गर्नुभएको छ। उहाँहरूले नि खाइ नखाइकन गुरुहरूले अझ भवनाथ गुरुले भागवत भनेर यति प्रेम भावनाले भागवत भन्नुहुन्छ। भवनाथ गुरुले, बलराम गुरुले खानु नखाइकन पनि यो भक्तको लागि मरिमेटेर हामीहरूको लागि मरिमेटेर गर्नुभएको छ। तपाईँहरूले सबैले यो ज्ञान लिनुहोला। यो आश्रमलाई कसरी राम्रो बनाउने तपाईँहरूकै हातमा छ। टेलिभिजनलाई धन्यवाद दिँदै राधे राधे। आनन्द लिँदै अगाडि बढिरहेका छौँ। परमात्माको अत्यन्त ठुलो अनुग्रह, अत्यन्त ठुलो कृपा हामीमाथि बर्सिरहेकै छ। आज यही अनुग्रह, कृपाको कारणले गरिकन यस पवित्र ठाउँमा रहेर यिनै दिव्य महिमाहरू चरित्रहरूमा आनन्द लिँदै अगाडि बढ्ने क्रममा आनन्द कन्द भगवानको, भक्तवत्सल भगवानको अब हामीले दिव्य भाव र विचारका साथमा अगाडि बढिरहेका छौँ। भगवान परमात्मा प्रभुले आज परब्रह्म परमात्माले गजेन्द्र नाम गरेको हात्तीमाथि अत्यन्त ठुलो अनुग्रह, अत्यन्त ठुलो कृपा वर्षाउनुभयो। अत्यन्त ठुलो अनुग्रह कृपा वर्षाउनु भएका यी दिव्य महिमाहरू, दिव्य चरित्रहरूमा हामीले यसरी आनन्द लियौँ। र यसै गरेर कुनै समयको कुरो थियो, दानवहरू र देवदेवताहरूका बिचमा त्यसपछि घनघोर त्यसपछि युद्ध भयो। त्यतिखेरको अवस्थामा हजुरहरूलाई निवेदन गर्नु पर्दाखेरि आनन्दकान्त भगवानको, भक्तवत्सल भगवानको दानवहरूको जित भयो, देवदेवताहरूको हार भयो। र यिनै भाव यिनै विचारका साथमा अगाडि बढ्ने क्रममा सम्पूर्ण देवदेवताहरू हेरौँ त्यो समय, त्यो अवस्था, त्यो परिस्थितिमा त्यसपछि क्यामेरा अगाडि भएपछि अब नजानु है त्यो समय, त्यो अवस्था, त्यो परिस्थितिमा अब हामीले धेरै चर्चा परिचर्चाहरू गरिराख्नु परेन। यिनै भाव यिनै विचारका साथमा अगाडि बढिरहेका छौँ। परमात्माको अत्यन्त ठुलो अनुग्रह कृपा बर्सिरहेको छ। देवदेवताहरूले गएर भगवानको दिव्य स्तुति गान गर्नुभयो। आनन्दकन्द भगवानको, भक्तवत्सल भगवानको, भगवान परमात्मा प्रभुको जब स्तुति गान गर्नु भइसकेपछि भगवान श्रीहरि नारायणले त्यतिखेरको त्यो समय, त्यो अवस्थामा देवदेवताहरूलाई त्यसपछि भन्नुभयो के कति कामले आउनुभयो, के भयो भन्दा दानवहरूको कारणले गरिकन आज हामीले स्वर्ग लोकै छोडेर हिँड्नु पर्यो। आनन्दकन्द भगवानको, भक्तवत्सल भगवानको राधे राधे। अब हामी अलिकति शान्तसँग आनन्दसँग आनन्द लिउँ। एकजनाले बोल्यो भने फेरि 10 जनाले बोल्छौँ फेरि राधे राधे। आनन्दकान्त भगवानको, त्यसको उत्तर दिन परिहाल्यो। जय सीताराम। आनन्दकान्त भगवानको, भक्तवत्सल भगवानको आनन्दका साथमा हामी आनन्द लिउँ। भोलिको दिन, भोलिको समयमा फेरि हामीले यो आनन्द फेरि प्राप्त गर्न सक्दैनौँ। र यिनै भाव र यिनै विचारका साथमा हामी यसरी अगाडि बढिरहेका छौँ। परमात्माको अत्यन्त ठुलो अनुग्रह, अत्यन्त ठुलो कृपा हामीमाथि बर्सिरहेकै छ। देवदेवताहरूले जब भगवानको स्तुति गान गर्नु भइसकेपछि भगवानले भन्नुभयो के कति कामले आउनुभयो, के भयो, कसो भयो भन्दा दानवहरूको कारणले गरिकन हामीले स्वर्ग लोक नै छोडेर हिँड्नु पर्यो भन्ने कुरो गर्दाखेरि
त्यो समय त्यो अवस्थामा नि भगवानले भन्नुभयो हो यतिखेर यो समय यो अवस्थामा भगवानलाई पनि केही लीला गर्ने इच्छा भयो, चाह भयो। लीला गर्ने इच्छा चाह भइसकेपछि भगवानले भन्नुभयो ल ठिकै छ, दानवहरूमाथि विजय प्राप्त गर्न चाहने नै हो भनेदेखि अब यतिखेर तपाईहरूले के गर्नुपर्छ त भन्दा समुद्र मन्थन गर्नुपर्छ। समुद्र मन्थन चाहिँ गर्नुपर्छ। आनन्दकन्द भगवानको, भक्तवत्सल भगवानको जय जय श्री राधेश्याम। हामीहरू नि दिव्य भाव नि दिव्य विचारका साथमा अगाडि बढिरहेका छौँ। परमात्माको यो अत्यन्त ठुलो अनुग्रह, अत्यन्त ठुलो कृपा हामीमाथि बर्सिरहेकै छ। अब यो अनुग्रह यो कृपाका साथमा यसरी अगाडि बढ्दै जाने क्रममा अब धेरै चर्चा परिचर्चा गरिराख्नु परेन। भगवानले त्यतिखेर भन्नुभयो दानवहरूलाई पनि साथमा लिनुपर्छ, समुद्र मन्थन गर्न त्यत्तिकै सकिँदैन। दानवहरूलाई पनि साथमा लिएर समुद्र मन्थन गर्ने, त्यहाँबाट अनेक प्रकारका त्यसपछि जो रत्नहरू निक्लिन्छ अनि त्यो रत्नहरूमा चाहिँ कसैले पनि देवदेवताहरू कसैले पनि लोभ गर्न हुँदैन। आनन्दकन्द भगवानको लोभ नगर्नु, दानवहरूले जे भन्छन् त्यही छोडिदिनु भनेर पनि भगवानले सम्झाउनु भयो। र देवदेवताहरू भन्नुहुन्छ प्रभु हजुरले त भन्नुभयो जुन दानवहरूको असुरहरूको कारणले गरिकन हामीले यति दुःख र यति कष्ट सहन गर्नु परेको छ, यस्ता अवस्था यस्ता परिस्थितिहरू रहिरहेका छन्। अब तिनी दानवहरूलाई चाहिँ साथमा लिन कसरी के गरेर सकिन्छ भन्ने अवस्था परिस्थितिहरू रह्यो। र त्यतिखेरको त्यो समय त्यो अवस्था त्यो परिस्थितिमा अब हामीले धेरै चर्चा परिचर्चाहरू गरिराख्नु परेन। र कसरी साथमा लिने भन्ने कुरो गर्दा भगवान भन्नुहुन्छ अहि मुसकवत भनेर बताउनु हो। जसरी एउटा सर्पले एउटा मुसाका साथमा जस्तो प्रकारको मित्रता गाँसेको थियो त्यस्तै प्रकारको मित्रता गाँस्ने, काम नबनुन्जेल मित्रता गाँस्ने, काम बनिसकेपछि त छोड्दै भइहाल्यो। भन्नुको तात्पर्य कस्तो हो त भन्दाखेरि एउटा गृहस्थीको घरमा पहिला हुन्थ्यो नि एउटा सन्दुक, काठको बाक्सा के भन्छौँ है, सन्दुक रहेछ। त्यसमा चाहिँ त्यसपछि कतिखेर खोलेको समय पारेर चाहिँ हजुरहरूलाई निवेदन गर्नु पर्दाखेरि एउटा मुसु त्यसपछि त्यहाँ भित्र प्रवेश गर्यो। भित्र प्रवेश गरेर त्यहाँ गर्नुपर्ने जिउ कपडा काट्नेदेखि लिएर सबै कर्महरू त उसले गर्यो। अब उस मुसाले त जे पनि गर्न सक्छिन्, जसो पनि गर्न सक्ने आनन्दकन्द भगवानको। र त्यो समय त्यो अवस्थामा अब हामीले धेरै चर्चा परिचर्चाहरू गरिराख्नु परेन। यिनै भाव र यिनै विचारका साथमा हामी यसरी अगाडि बढिरहेका छौँ। परमात्मा प्रभुको अत्यन्त ठुलो अनुग्रह र अत्यन्त ठुलो कृपा बर्सिरहेकै छ। र यिनै विचार र यिनै भावका साथमा यसरी अगाडि बढ्दै जाने क्रममा अब धेरै चर्चा परिचर्चा गरिराख्नु परेन। आनन्दकन्द भगवानको, भक्तवत्सल भगवानको दिव्य भाव दिव्य विचारका साथमा हामी यसरी अगाडि बढिरहेका छौँ। अब यसरी अगाडि बढ्दै जाने क्रममा अब हेरौँ जब मुसाले भित्रबाट अनि त्यो सन्दुकलाई पाल बनाइकन उनी त्यहाँबाट बाहिर निक्लिसकेपछि अनि त्यसपछि समयहरू व्यतीत हुँदै गइरहेको थियो। एक दिनको कुरो थियो। अनि कताबाट अनि त्यसपछि एउटा सर्प जब घुम्दै आउने क्रममा अनि त्यसपछि आउने क्रममा आनन्दकन्द भगवानको, भक्तवत्सल भगवानको घुम्दै आउने क्रममा अब धेरै चर्चा परिचर्चाहरू हामीहरूले गरिराख्नु परेन। यिनै दिव्य भाव र विचारका साथमा हामी अगाडि बढिरहेका छौँ। परमात्माको अत्यन्त ठुलो अनुग्रह अत्यन्त ठुलो कृपा हामीमाथि बर्सिरहेकै छ। अब यो अनुग्रह यो कृपाको साथमा अब यसरी अगाडि बढ्दै जाने क्रममा अब के भयो त भन्दाखेरि सर्प त्यो मुसाले बनाएको त्यो सन्दुकको अनि त्यसपछि पहलभित्र जब प्रवेश गरिसकेपछि अनि त्यसपछि हेरौँ ती घरका जो मालिक थिए उनी आए। ओहो मुसाले त विध्वंसै बनाएछ भनेर अब त्यसपछि त्यो पाललाई अनि ती घरका मालिकले टालिदिइसकेपछि अब सर्प भित्रै रह्यो। अब सर्पलाई बाहिर निक्लिने इच्छा चाह भयो। अब के गर्ने त भन्दा यतिकै निक्लिने अवस्था परिस्थिति छैन भन्दा एउटा मुसुको शब्द जब सर्पले सुन्ने बित्तिकै अब के विचार गरे त भन्दाखेरि यतिखेर यो समय अवस्थामा अब यिनै मुसुसँग मित्रता गाँस्नु पर्यो र यहाँबाट बाहिर निक्लिनु पर्यो भनेर त्यो सर्पले अनि त्यसपछि तिनै मुसाका साथमा मित्रता गाँसेर मुसुले फेरि दुलो बनाइदिएर सर्प त्यहाँबाट निक्लिने बित्तिकै मुसालाई नै नाश गरे उनले। आनन्दकन्द भगवानको भगवान के भन्नुहुन्छ त भन्दाखेरि जसरी एउटा सर्पले मुसाका साथमा जस्तो प्रकारको मित्रता गाँसेको थियो तपाईहरूले पनि दानवहरूसँग त्यस्तै प्रकारको मित्रता गाँस्नु। अनि के गर्नु त भन्दाखेरि त्यस्तो प्रकारको मित्रता गाँसिसकेपछि अनि त्यो अवस्था परिस्थिति कस्तो हुनेछ
काम नबनुन्जेल समुद्र मन्थन नहुन्जेल अमृत प्राप्त नहुन्जेलसम्म अनि दानवहरूले जे भन्छन् जसो भन्छन् त्यो गर्दै जाने। त्यहाँबाट अमृत प्राप्त भइसकेपछि त त्यसपछि छोड्दै भइहाल्यो नि, दानवहरूका साथमा मित्रता छोड्दै भइहाल्यो नि भन्ने कुरो भगवानले गर्नुभयो। भगवानले त्यति भन्नु भइसकेपछि देवदेवताहरूले हुन्छ भनेर भन्नुभयो र देवदेवताहरू आएर त्यसपछि दानवहरूलाई भन्न लाग्नुभयो, हेर तपाईहरू पनि कश्यप ऋषिकै पुत्र, हामी पनि कश्यप ऋषिकै पुत्र, पिता त एउटै हुनुहुन्छ नि, आमा अलग अलग भए पनि ठिकै छ, हामी दाजुभाइहरू एक आपसमा लडेर के हुनेवाला छ र बरु हामी मिलेर समुद्र मन्थन गरौँ। दानवहरूले भन्न लागे समुद्र मन्थन गरेपछि चाहिँ के हुन्छ भन्दा त्यहाँबाट अमृत निक्लिन्छ अनि त्यो अमृत चाहिँ बाँडेर ल्याउला नि, बाँडेर खाउला नि भन्ने कुरो गर्दाखेरि अनि त्यो समय त्यो अवस्थामा दानवहरूले भोलिको दिनमा भोलिको समयमा छल कपट हुँदैन होला नि भन्ने कुरो गर्दाखेरि ल ठिकै छ भनेर हुनेवाला छैन भन्ने कुरो गरिसकेपछि अब देवदेवताहरू र दानवहरू मिलेर अब यहाँ समुद्र मन्थन गर्न लाग्नुभयो। आनन्दकन्द भगवानको, भक्तवत्सल भगवानको। अब त्यसरी समुद्र मन्थन हुँदै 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 गइरहेको अवस्था परिस्थिति थियो। समुद्र मन्थन गर्दै गर्दै जाने क्रममा त्यहाँबाट हजुरहरूलाई निवेदन गर्नु पर्दाखेरि कालाकुट विष निक्ल्यो। सबै डराए, सबै भयभीत भए, अब के गर्ने कसो गर्ने भन्ने कुरो गर्दाखेरि अनि भगवानको शरणमा जानुभयो देवदेवताहरू। भगवानले भन्नुभयो अब यो कालकुट विष त अब लिएर चाहिँ तपाईहरू भगवान शङ्करजी बाटमा जानु भनेर भन्नुभयो र देवदेवताहरूले त्यो कालकुट विष लिएर भगवान शङ्करजी बाटमा जानुभयो र भगवान शङ्करजीले भन्नुहुन्छ, हे भोले बाबा समुद्र मन्थन गर्दाखेरि त्यहाँबाट कालकुट विष निक्ल्यो, यो चाहिँ हजुरले पान गरिदिनु पर्यो भन्दा भगवान शङ्करजी भन्नुहुन्छ तपाईहरू कति स्वार्थी हुनुहुन्छ। आज त्यहाँबाट अमृत निक्लेको थियो भने भोले बाबा यति पानी गर्नु पर्यो भनेर आउनुहुन्थ्यो, कदापि आउनुहुन्न थियो। आज विष निक्लेर आयो, तर पनि संसारको हित संसारको कल्याण हुन्छ भनेदेखि म यो विष पान गर्छु, तर गर्न त गर्छु तर एकचोटि मैले कसलाई सोध्नुपर्छ, पार्वती मातालाई पनि त सोध्नु पर्यो नि। आनन्दकन्द भगवानको, भक्तवत्सल भगवानको भनेर भगवान शङ्करजीले पार्वती मातालाई बोलाउनु भयो। अहिले पनि घरमा केही गर्न लाग्यो भने गृह लक्ष्मीलाई सोध्ने चलन छ नि, सोध्दैन भने घरमै नबसे पनि हुन्छ फेरि। राधे राधे। आनन्दकन्द भगवानको, भक्तवत्सल भगवानको। यो परम्परा चाहिँ भगवान शङ्करजीले बसाइदिनु भएको है फेरि। राधे राधे। अनि त्यो समय त्यो अवस्था त्यो परिस्थितिमा अब हामीले धेरै चर्चा परिचर्चाहरू गरिराख्नु परेन। यिनै दिव्य भाव र यिनै दिव्य विचारका साथमा अगाडि बढिरहेका छौँ। परमात्माको यो अत्यन्त ठुलो अनुग्रह अत्यन्त ठुलो कृपा हामीमाथि बसिरहेकै छ। भगवान शङ्करजीले पार्वती मातालाई सोध्नुभयो, हेर देवदेवताहरू अब यो कालकुट विष लिएर आएका रहेछन्, अनि म पान गर्नु कि के गरौँ भनेर भगवान शङ्करजीले भन्नुभएको। पार्वती माता भन्नुहुन्छ भोले बाबालाई, प्रभु गरे भइहाल्यो नि भन्नुभयो। भगवान शङ्करजी भन्नुहुन्छ तिमी होसमा त छौ, भरे यो विष पान गरेर म तलमाथि भइहाल्ने भने कहाँ जाने विचार छ नि फेरि। आनन्दकन्द भगवानको। पार्वती माता भन्नुहुन्छ प्रभु हजुरको प्रभावलाई मैले जानेकी छु, हजुरको त्यो अवस्था हुनेवाला छैन। संसारको हित संसारको कल्याण हुन्छ भने आफूले दुःख आफूले कष्ट पाएर पनि संसारको हित संसारको कल्याण हुन्छ भने त्यो कर्म गर्नै पर्छ भनेर पार्वती माताले भन्नुभएपछि भगवान शङ्करजीले त्यो विष पान गर्नुभयो। तल पनि लिएर जानु भएन, माथि पनि निकाल्नु भएन। यो कण्ठ भनेको यो घाँटीमा राख्नु भएको कारणले गरिकन आनन्दकन्द भगवानको, भक्तवत्सल भगवानको कण्ठ घाँटीमा राख्नु भएको कारणले गरिकन भगवान शङ्करजीको नामै नीलकण्ठ भयो। जो महिमाहरू जो चरित्रहरूमा यसरी आनन्द ल्याउँ। अब फेरि समुद्र मन्थन त्यसपछि हुँदै हुँदै गइरहेको अवस्था परिस्थितिहरू थियो र त्यसरी समुद्र मन्थन गर्दै गर्दै अगाडि बढ्दै बढ्दै जाने क्रममा अब हामीले धेरै चर्चा परिचर्चाहरू गरिराख्नु परेन। यिनै भाव र यिनै विचारका साथमा यसरी अगाडि बढ्दै बढ्दै जाने क्रममा अब सुखदेव स्वामी महाराज परीक्षितलाई भन्नुहुन्छ, हे राजन अब त्यसरी समुद्र मन्थन गर्दै गर्दै जाने क्रममा अब त्यहाँबाट कामधेनु गाई निक्लिनु हो। अनि कामधेनु गाई निक्लिनु भइसकेपछि के गर्ने त भन्दाखेरि अब यो कामधेनु गाई चाहिँ ऋषिहरूले धेरै यज्ञ गर्नुहुन्छ। यज्ञ गर्दाखेरि के को आवश्यक पर्छ, दही दुध घिउहरूको आवश्यक पर्छ। त्यसै कारणले गरिकन यो कामधेनु गाई चाहिँ ऋषिहरूलाई दिउँ भन्ने अवस्था भयो। ऋषिहरूले लिनु हो। फेरि समुद्र मन्थन हुँदै हुँदै गइरहेको थियो र यहाँ बताएकै कुरा निवेदन गर्नुपर्दा त्यहाँबाट उच्च श्रवा नाम गरेको घोडा निक्ल्यो।
महाराज बलिले भन्नुभयो यो घोडा त मलाई चाहिन्छ भनेर भन्नुभयो र त्यो उच्च श्रवा नाम गरेको घोडा बलि महाराजले लिने काम गर्नुभयो। फेरि समुद्र मन्थन गर्दै गर्दै जाने क्रममा त्यहाँबाट ऐरावत नाम गरेको हात्ती निक्ल्यो जो इन्द्र महाराज आफैले लिनुभयो। फेरि समुद्र मन्थन गर्दै गर्दै जाने क्रममा त्यहाँबाट कौस्तुभ नाम गरेको मणि निक्ल्यो। आज भगवानकै सरसल्लाह अनुसार समुद्र मन्थन भइरहेको छ। यो मणि चाहिँ कसलाई दिने त भन्दाखेरि भगवानको गलामा नि शोभा हुन्छ भनेर भगवानलाई प्रदान गरियो र त्यो कौस्तुभ नाम गरेको मणि भगवानले धारण गर्नुभयो, हरिले धारण गर्नुभयो र फेरि समुद्र मन्थन गर्दै गर्दै जाने क्रममा त्यहाँबाट पारिजात नाम गरेको वृक्ष निक्ल्यो जसलाई स्वर्गमा पठाउने काम गरियो। फेरि समुद्र मन्थन गर्दै गर्दै जाने क्रममा त्यहाँबाट अप्सराहरू निक्ले जो पनि स्वर्गमा गए। फेरि समुद्र मन्थन त्यसरी गर्दै गर्दै जाने क्रममा त्यहाँबाट साक्षात जगतजननी भगवती अनि त्यसपछि लक्ष्मी माता नि त्यहाँबाट प्रकट हुनुभयो। आनन्दकन्द भगवानको, भक्तवत्सल भगवानको आज लक्ष्मी माता किन प्रकट हुनुभयो त भन्दाखेरि हजुरहरूलाई निवेदन गर्नुपर्दा कहिलेकाहीँको अवस्था हुन्छ नि, भगवान श्री हरि नारायण जी कुनै समय लक्ष्मी मातालाई लिएर चाहिँ पृथ्वी तलमा घुम्न आउनु भएको रहेछ। घुम्दै घुम्दै डुल्दै डुल्दै जाने क्रममा जब हजुरहरूलाई निवेदन गर्नुपर्दा कुनै एकजना सज्जन भक्तको घरमा पुग्नु भएको, त्यहाँ के देख्नुभयो? अरू त के हुनु, कसैको विवाह भएको चाहिँ 50 वर्ष पुगेको रहेछ, वर्ष उत्सव भन्छौँ नि हामीहरू, मनाउँदै हुनुहुँदो रहेछ। अनि लक्ष्मी माताले भगवान नारायणलाई सोध्नुभयो, प्रभु अनि यो चाहिँ के गरेको भन्दा भगवान नारायण भन्नुहुन्छ अरू त के गर्नु, उहाँहरूको विवाह भएको आज 50 वर्ष पुगेको रहेछ, वर्ष उत्सव मनाउँदै हुनुहुन्छ भनेर भन्दा लक्ष्मी माताले के भन्नुभयो, प्रभु त्यसो भएदेखि हामी पनि मनाउँ न त भन्ने कुरो गर्दाखेरि भगवानले लक्ष्मी मातालाई भन्नुभयो, तिम्रो र मेरो विवाह कहिले हो मलाई नि थाहा छैन। राधे राधे। आनन्दकन्द भगवानको। अब विवाहको वर्ष उत्सव मनाउन त तिथि मिति सबै कुरो थाहा हुनु पर्यो नि, मलाई नि थाहा छैन कसरी मनाउने नि भन्ने कुरो गर्दाखेरि लक्ष्मी माताले के भन्नुभयो, प्रभु अरू कुरो मलाई केही पनि थाहा छैन, अहिले त केही भएन, त्यो मनाउने भए ठिकै छ, नमनाउने हो भनेदेखि वैकुण्ठ लोकमा पुगिसकेपछि हजुरको केही सेवा गर्नेवाला म छैन फेरि। राधे राधे। आनन्दकन्द भगवानको, भक्तवत्सल भगवानको भनेर लक्ष्मी माताले भन्दाखेरि भगवान पनि अलिअलि डराउनु भयो। डराउनै पर्छ, गृह लक्ष्मीहरूसँग डराएन भने कामै भन्दैन फेरि। अलिअलि डराइकन अनि त्यसपछि हेरौँ भगवान नारायणले के भन्नुभयो त लक्ष्मी मातालाई भन्दाखेरि ल ठिकै छ, अब अहिले त होइन, छिट्टै समुद्र मन्थनको आयोजना गर्छु, त्यो समुद्रबाट तिमी पनि निक्लिनु अनि त्यसपछि चाहिँ विवाह गरौँ अनि वर्ष उत्सव मनाउला नि भनेर भन्नुभएको रहेछ। आज त्यही फलस्वरूप आज लक्ष्मी माता समुद्र मन्थन गर्दाखेरि समुद्रबाट निक्लिनु भयो। आनन्दकन्द भगवानको, भक्तवत्सल भगवानको हातमा वरमाला स्वयंवरको माला लिएर अनि त्यसपछि रहनु भएको छ। अब हेरौँ यो संसारमा लक्ष्मी मातालाई नचाहने को होला र? ओहो, लक्ष्मीको चाह सबैले राख्नुभयो। इन्द्रदेखि लिएर हजुरहरूलाई निवेदन गर्नुपर्दा बलिदेखि लिएर यता भगवान शङ्करजीदेखि लिएर सबैले चाह राख्नुभयो। लक्ष्मी माताले भन्नुभयो सबै एउटा पंक्तिमा बस्नुहोस्, जसलाई इच्छा लाग्छ नि उसैलाई वरमाला लगाइदिन्छु भनेर भन्नुभयो। ल ठिकै छ भनेर अनि त्यसपछि सबै पंक्तिमा बस्नुभयो। लक्ष्मी माता त्यो स्वयंवरको माला लिएर अगाडि बढ्नु भएको त पहिलो नम्बरमै बस्नु भएको रहेछ देवदेवताहरूका गुरु बृहस्पति मुनि। आनन्दकन्द भगवानको, भक्तवत्सल भगवानको बृहस्पति मुनि बस्नु भएको रहेछ। बृहस्पति मुनिलाई देख्ने बित्तिकै त्यतिखेरको त्यो समय, त्यो अवस्था, त्यो परिस्थितिमा अब हामीले धेरै चर्चा परिचर्चा गरिराख्नु परेन। लक्ष्मी माताले भन्नुभयो यिनलाई यो वरमाला लगाइदिन त हुन्थ्यो, तर यिनी अत्यन्त अहङ्कारी छन्, म जति ज्ञानी म जति ध्यानी कोही छैन भन्ने अवस्था छ। गृहस्थी जीवनमा फेरि त्यो भयो भने पनि चल्दैन। आनन्दकन्द भगवानको भयो यिनलाई लगाउँदिन भनेर अलिकति अगाडि बढ्नु भएको त हजुरहरूलाई निवेदन गर्नु पर्दाखेरि दुर्वासा मुनि बस्नु भएको रहेछ। न लक्ष्मी माता मलाई प्राप्त भइहाल्नुहुन्छ कि भनेर दुर्वासा मुनि बस्नु भएको रहेछ। दुर्वासा मुनिलाई हेरेर लक्ष्मी माता भन्नुहुन्छ यिनी सबै कुराले त परिपूर्ण त थिए, तर के गर्नु, कतिखेर रिसाउने हो त्यो नि थाहा छैन फेरि। अब के गर्नु, यिनलाई लगाइदिन त हुन्थ्यो, फेरि गृहस्थी जीवनमा झडङ्ग रिसायो भने पनि त्यति हुँदैन भनेर अगाडि बढ्नुभयो। इन्द्रलाई पनि लगाउन चाहनु भएन, भगवान शङ्करजीलाई पनि लगाउन चाहनु भएन र त्यो स्वयंवरको वरमाला लगेर आखिरमा लक्ष्मी माताले भगवान श्री हरि नारायणलाई नि लगाइदिनु भयो र भगवान नारायणका साथमा लक्ष्मी माताको विवाह भएका दिव्य महिमाहरू चरित्रहरूको पनि यसरी वर्णन गर्नुभयो। आनन्दकन्द भगवानको, भक्तवत्सल भगवानको
अब फेरि समुद्र मन्थन हुँदै हुँदै गइरहेको थियो। त्यहाँबाट स्वयं धन्वन्तरी भगवानले अमृतको घडा लिएर प्रकट हुनुभयो। देवदेवताहरूले जब त्यो अमृतको घडा देख्नुभयो, दानवहरूले पनि देखे। दानवहरूले देख्ने बित्तिकै त्यो अमृतको घडा हत्ता नपत्ता दानवहरूले लिएर पालै पालोसँग पान गरिदिएको भए त भइजान्थ्यो नि। तर दानवहरूको अवस्था त्यो रहेन। हजुरलाई निवेदन गर्नु पर्दाखेरि एउटाले भन्न लाग्यो अहम पूर्वम म पहिला पिउँछु भन्छ, अर्कोले खोज्छ अहम पूर्वम म पहिला पिउँछु भनेर भन्छ। त्यही अवस्था रह्यो। देवदेवताहरूले भगवानको स्मरण गर्नुभयो। भगवान परमात्मा प्रभुले मोहिनी अवतारलाई धारण गरेर आउनुभयो। मोहिनी अवतार भगवानको, भक्तवत्सल भगवानको मोहिनी अवतारलाई धारण गरेर आउनुभयो र हजुरलाई निवेदन गर्नु पर्दाखेरि दानवहरूलाई छल गर्नुभयो। देवदेवताहरूलाई अनि त्यसपछि भगवानले अमृत पान गराउनुभयो। दानवहरू र देवदेवताहरूका बीचमा त्यसपछि युद्ध लडाईँ भयो। लडाईँ भइसकेपछि हजुरलाई निवेदन गर्नु पर्दाखेरि देवदेवताहरूको जित भयो, दानवहरूको हार भएका यी दिव्य महिमाहरू, यी दिव्य चरित्रहरूमा पनि हामीहरूले यसरी आनन्द लियौँ। अब यसरी आनन्द लिँदै लिँदै अगाडि बढ्ने क्रममा अब धेरै चर्चा परिचर्चाहरू गरिराख्नु परेन। फेरि अनि त्यसपछि हजुरलाई निवेदन गर्नु पर्दाखेरि दानवहरूले अनि त्यसपछि भृगु वंशीय ब्राह्मणहरूको यति सेवा गर्न लाग्नुभयो, यति सेवा गर्न लाग्नुभयो। त्यो सेवा गर्दा गर्दा गुरु शुक्राचार्य अत्यन्त प्रसन्न भएर दानवहरूलाई यति आशीर्वादको वर्षा गराउनु भयो, यति शक्ति दिनुभयो। फेरि देवदेवताहरूको र दानवहरूका बीचमा युद्ध लडाईँ हुन्छ। त्यो लडाईँ, त्यो युद्धमा हजुरलाई निवेदन गर्नु पर्दा दानवहरूको जित हुन्छ। देवदेवताहरूको हार भयो। देवदेवताहरू अनेक स्वरूपलाई धारण गरेर यत्र तत्र भौतारिन लागे। यतापट्टिको अवस्था परिस्थितिहरू कस्तो हो त भन्दाखेरि शुक्राचार्य गुरुले फेरि बलि महाराजले अब 100 वटा अश्वमेध यज्ञ गराउँछु भनेर यज्ञ प्रारम्भ गराउनु भएका महिमाहरू, दिव्य चरित्रहरूमा हामीले यसरी आनन्द लियौँ र यिनै भाव र यिनै विचारका साथमा हामी यसरी अगाडि बढिरहेका छौँ। परमात्माको यो अत्यन्त ठुलो अनुग्रह, अत्यन्त ठुलो कृपा हामीमाथि बर्सिरहेकै छ। अब यो अनुग्रह, यो कृपाका साथमा अब यसरी अगाडि बढ्दै बढ्दै जाने क्रममा अब धेरै चर्चा परिचर्चाहरू गरिराख्नु परेन। यता अदिति माताले अनि त्यसपछि हेरौँ पहिलो व्रत नाम गरेको व्रत गर्नुभयो। आनन्दकन्द भगवानको, भक्तवत्सल भगवानको पहिलो व्रत नाम गरेको व्रत गर्नुभयो र त्यसै गरेर अनि त्यसपछि अवस्था परिस्थितिहरू कस्तो रह्यो त भन्दाखेरि अनि भगवान अदिति माताको गर्भदेखि वामनको स्वरूपमा प्रादुर्भाव हुनुभयो। सम्पूर्ण देवदेवताहरू, ऋषिमुनिहरू सबैले अनि त्यसपछि भगवानको स्तुति गान गर्नुभयो, वन्दना गर्नुभयो। सबैले अनि त्यसपछि भगवानलाई केही न केही प्रदान गर्नुभयो। आनन्दकन्द भगवानको, भक्तवत्सल भगवानको र यिनै भाव र यिनै विचारका साथमा अगाडि बढ्ने क्रममा अब सबैलाई आनन्द प्राप्त भयो। कश्यप मुनिले वामन भगवानको जाप कर्म संस्कार गराउनु भयो र वामन भगवानको त्यसपछि उपनयन संस्कार व्रतबन्ध आदि कर्म हुन लाग्यो। गायत्री माताले आएर स्वयं अनि त्यसपछि गायत्रीको उपदेश गर्नुभयो। देवताका गुरु बृहस्पतिले यज्ञ पवित्र दिनुभयो। कश्यप मुनिले मेखला दिनुभयो। पृथ्वी माताले अनि त्यसपछि मृगको छाला दिनुभयो। आनन्दकन्द भगवानको, वनका स्वामी चन्द्रमाले दण्ड दिनुभयो। अदिति माताले कौपिन र कटी वस्त्र प्रदान गर्नुभयो भनेदेखि आकाशले अनि त्यसपछि वामन वेशधारी भगवानलाई छत्र छाता प्रदान गर्नुभयो र ब्रह्माजीले कमण्डलु दिनुभयो। सप्तऋषिहरूले कुश दिनुभयो। सरस्वती माताले रुद्राक्षको माला प्रदान गर्नुभयो र यसै गरेर त्यसपछि 100 राज कुबेरले चाहिँ भिक्षा पात्र प्रदान गर्नुभयो भनेदेखि स्वयं हजुरलाई निवेदन गर्नुपर्दा जगत जननी भगवती पार्वती माताले चाहिँ त्यो भिक्षा पात्रमा भिक्षा हाल्ने काम गर्नुभयो। आनन्दकन्द भगवानको यसरी सबैतिरबाट व्रतबन्ध उपनयन संस्कार पूर्ण भइसकेपछि वामन भगवान त्यहाँबाट बिदा लिएर बलिको राज्यतिर त्यसपछि लाग्नुभयो। बलि महाराजलाई हेरौँ 79 यज्ञ पूर्ण गराएर त्यसपछि हजुरहरूलाई निवेदन गर्नुपर्दा 100 यज्ञ प्रारम्भ गराइराख्नु भएको रहेछ गुरु शुक्राचार्यले। जब त्यहाँ पुगिसकेपछि अनि बलि महाराजले दिव्य स्वागत गर्नुभयो, आसनमा राख्नुभयो र अनेक प्रकारका अवस्थाहरू भए र बलि महाराजले त्यतिखेर त्यसपछि वामन भगवानलाई भन्न लाग्नुभयो, हे ब्राह्मणदेव, हजुरलाई म के दिउँ, हजुरलाई के चाहिएको छ भन्ने कुरो गर्दा वामन भगवानले मलाई केही पनि चाहिँदैन भनेर भन्नुभयो। आनन्दकन्द भगवानको हजुरको महिमालाई सुनेर म दर्शन गरौँ भनेर आएको भन्ने कुरो गर्दाखेरि बलि महाराजले भन्नुभयो, होइन होइन, म जस्तो बलिको राज्यमा आइसकेपछि केही न केही माग्नुपर्छ भन्ने कुरो गर्दाखेरि वामन भगवानले अनि त्यसपछि त्यतिखेर केही पनि इच्छा चाहत गर्नु भएको थिएन। बलि महाराज भन्नुहुन्छ, हे ब्राह्मणदेव, आज हजुरलाई के चाहिएको छ?
गाम भनेको यदि गाई चाहिएको छ भने गाई दान पनि गर्छु, काञ्चन भनेको सुवर्ण सुन चाहिएको छ भने सुन पनि दिन्छु। र त्यति मात्रै होइन, हजुरको विवाह भयो कि भएन भनेर सोध्नुभयो। आनन्द कन्द भगवानको बामन भगवान भन्नुहुन्छ अहिलेसम्म त विवाह भएको छैन। यदि हजुर चाहनुहुन्छ भने राम्रो विप्र कन्या भनेको ब्राह्मण कन्या खोजेर विवाह नि गराइदिन्छु। कति फाइदा है। आनन्द कन्द भगवानको भक्तवत्सल भगवानको। अहिलेको समयमा विवाह गर्न कति खर्च लाग्छ हेरौँ। बलि महाराजले त त्यतिकै विवाह पनि गराइदिन्छु भनेर भन्नुभयो। राम्रो ब्राह्मण कन्या खोजेर त्यसपछि हजुरको विवाह पनि गराइदिन्छु भनेर भन्दा बामन भगवान पनि मुसुक्क हाँस्नुभयो र भन्नुहुन्छ यो विवाह गर्ने कुरो त ठिकै हो, विवाह त गर्नै हुन्थ्यो, तर के गर्नु अहिले त एउटा मुख मात्रै छ, विवाह गरिसकेपछि फेरि दुईटा मुख हुन्छ। अहिले त जहाँ गएर हात थापेर पनि चलेकै छ। अनि विवाह गरिसकेपछि दुईटा मुख हुन्छ अनि खानपिनको व्यवस्था चाहिँ कसले गरिदिन्छ भनेर भन्दा बलि महाराज भन्नुहुन्छ म गरिदिइहाल्छु नि। त्यसमा पनि केही भएन अनि नानी बाबुहरू बाल गोपालहरू होलान् अनि तिनीहरूलाई पढाउन लेखाउन पनि पर्ला, त्यो व्यवस्था कसले गरिदिन्छ भन्दा बलि महाराज भन्नुहुन्छ म गरिदिइहाल्छु नि, किन चिन्ता गर्नुहुन्छ। हो यो त सबै व्यवस्था भयो। अनि कालको गतिलाई जान्न सकिँदैन। केही गरी ती नानी बाबुहरूले यो संसारबाट बिदा लिएर गइहाल्यो भने त्यतिखेर कसले रोइदिन्छ भनेर बामन भगवानले सोध्नु भएको। बलि महाराज भन्नुहुन्छ त्यतिखेर त हजुरले नै रुनुपर्छ, रुनीहरू पाउनुहुन्न। राधे राधे। आनन्द कन्द भगवानको। जसलाई दुःख पर्छ नि रुनी कसले? आफैले होइन। आनन्द कन्द भगवानको। हजुरले नै रुनुपर्छ भन्दा बामन भगवान भन्नुहुन्छ भो महाराज यो रुनी काम चाहिँ मबाट हुन सक्दैन, अरू सबै भन्नुहोस्, म यो काम गर्न सक्दिनँ, विवाह गर्दिनँ भनेर भन्नुभयो। बलि महाराज भन्नुहुन्छ ल त्यो त केही भएन, त्यसो भए म के दिउँ त भन्दाखेरि अनि बामन भगवान भन्नुहुन्छ अरू त मलाई केही चाहिएन, जहाँ जब ध्यान गर्न भनेर बस्यो कोही आइहाल्नुहुन्छ र के भन्नुहुन्छ यो त मेरो जग्गा उठेर गइहाल्यो भनेर भन्नुहुन्छ। राधे राधे। आनन्द कन्द भगवानको। राम्रोसँग जप पनि गर्न पाउँदिन, राम्रोसँग भगवानको ध्यान पनि गर्न पाउँदिन, त्यसै कारणले गरिकन मलाई दिने नै हो भनेदेखि 3 पाउ पृथ्वी दिनु, 3 पाउ जमिन दिनु भनेर बामन भगवानले भन्नुभयो। बलिमा अत्यन्त ठुलो अहङ्कार आयो। म जस्तो बलिको राज्यमा आएर जाओ 3 पाउ, यतिखेर त हजुरले आधी राज्य माग्नु भएछ भने पनि म दिन्छु भनेर भन्दा बामन भगवान भन्नुहुन्छ मलाई दिने भए 3 पाउ दिनुहोस्, नदिने भएदेखि बरु म जान्छु भनेर भन्दा बलि महाराजले विचार गर्नुभयो नदिनु भन्दा त 3 पाउ मात्रै भए पनि दिनु राम्रो नि भनेर अनि ल ठिकै छ, होइन होइन ब्राह्मण देव हजुरले त्यसो नभन्नुहोस्, हजुरलाई म त्यसपछि दिन्छु भन्ने कुरो भयो। र यतापट्टि के भयो त भन्दाखेरि हजुरलाई निवेदन गर्नुपर्दा बलिकी पत्नी विद्यावली ले आएर अनि जल हाल्न लाग्नुभयो। बलि महाराजले तिल देउ कुश पानी भन्छ नि, जल भन्छ नि है, समात्नुभयो। अब उता जल कन्यादान गर्दाखेरि जस्तो प्रकारले जल हामी हालिराख्छौँ त्यस्तै प्रकारको अवस्था परिस्थितिहरू भयो। बामन भगवानले सङ्कल्प गर्न भनेर लाग्नु भएको थियो। त्यतिखेरको समय त्यतिखेरको अवस्थामा गुरु शुक्राचार्यले आएर त्यसपछि बलि महाराजलाई के भन्नुहुन्छ त भन्दाखेरि महाराज अहिलेसम्म केही पनि बिग्रेको छैन, हजुरले दिन्न भनेर भनिदिनुहोस्। भोलि हजुरलाई पछुतो हुन सक्छ भन्ने कुरो गर्दाखेरि बलि महाराजले भन्नुहुन्छ हे गुरुदेव हजुरको सबै वचनलाई मैले मान्दै आइरहेको छु, यतिखेरको यो वचन यो अवस्था चाहिँ म मान्न सक्दिनँ, किन भन्दाखेरि मैले दिन्छु भनेर भनिसकेको छु। भगवानै आउनु भएको छ भने अब भगवानको चिज भगवानमा नै समर्पण गर्न पाउनु त्यो भन्दा ठुलो अभागी के हुन सक्छ। यदि बामन आएका रहेछन् भने साना साना पाइला छन्, कति नै लिएर जाने हुन्न भन्ने कुरो भयो। र त्यतिखेर गुरु शुक्राचार्यले के सम्म पनि भन्नुभयो त भन्दाखेरि महाराज केही पनि बिग्रेका छैनन्, यी ठाउँहरूमा झुटो बोल्दा पनि दोष लाग्दैन। आनन्द कन्द भगवानको भक्तवत्सल भगवानको। सकेसम्म हुनेसम्म झुटो चाहिँ बोल्न हुँदैन, तर यस्ता ठाउँहरूमा झुटो बोल्दाखेरि दोष लाग्दैन। कुन कुन ठाउँमा झुटो बोल्दा दोष लाग्दैन त भन्दाखेरि हजुरहरूलाई निवेदन गर्नुपर्दा स्त्रीस्तु नर्म विवाह छ वृत्यार्थी प्राण सङ्कटे गु ब्राह्मण हिंसा नानी तुषाजुगु सीतम भनेर बताएको छ। स्त्रीसु भनेको आफ्नो पत्नीलाई प्रसन्न गर्नको निम्ति यदि झुटो बोलिन्छ भने त्यसमा दोष लाग्दैन भनेर भनेको छ है। राधे राधे। आनन्द कन्द भगवानको भक्तवत्सल भगवानको। नर्म भनेको हँसिक मजाकमा झुटो बोल्यो भने त्यसमा पनि दोष लाग्दैन। विवाह कसैको विवाह हुन लागिरहेको छ, एउटा झुटो बोलिदिँदाखेरि विवाह हुन्छ भने त्यसमा पनि दोष लाग्दैन भनेर बताएको छ। वृत्यार्थी भनेको कसैको सर्वस्व हरण हुन लागिरहेको छ, एउटा झुटो बोलिदिँदाखेरि सबै बाँच्छ भने त्यसमा पनि दोष लाग्दैन। प्राण सङ्कटे कसैको प्राण सङ्कटमा परिरहेको छ, एउटा झुटो बोल्दा उसको प्राणको रक्षा हुन्छ भने त्यसमा पनि दोष लाग्दैन।
अनि गाईको हिंसा हुन लागिरहेको छ, ब्राह्मणको हिंसा हुन लागिरहेको छ, स्त्री नारीहरूको हिंसा हुन लागिरहेको छ भने त्यो अवस्थामा एउटा झुटो बोल्दाखेरि उनीहरूको प्राणको रक्षा हुन्छ भने यी ठाउँहरूमा झुटो बोल्दाखेरि दोष लाग्दैन, जति बोले पनि हुन्छ। आनन्द कन्द भगवानको, भक्तवत्सल भगवानको। अरूमा त त्यति हुँदैन। आमा दिदीबहिनीहरूले कहिलेकाहीँ गाली गर्नुहुन्छ मलाई, राधे राधे। आनन्द कन्द भगवानको। एक ठाउँमा यसै गरेर कथा भन्दै गइरहेको थिएँ। आफ्नै पत्नीलाई प्रसन्न गर्नको निम्ति झुटै बोल्दा पनि दोष लाग्दैन भनेर मैले भनेको। श्रीमान श्रीमती दुवैजना बस्नु भएको थियो अनि श्रीमतीले भन्नुभयो, गुरु उसै त हाम्रो पतिदेव झुटो बोल्न जान्नुहुन्न, तपाईँले त बलेको आगोमा घिउ थपिदिइहाल्नु भयो। राधे राधे। आनन्द कन्द भगवानको, भक्तवत्सल भगवानको। अब आफूले बोलिहाल्यो, बोलेको कुरा फर्काउन पनि नमिल्ने, अब के गर्नु भयो? किन भोलिको अवस्था, भोलिको समयमा फेरि सबैको चित्त बुझेन, भक्तजनहरू खुसी हुनु भएन भनेदेखि राधे राधे। आनन्द कन्द भगवानको, भक्तवत्सल भगवानको। फेरि दक्षिणा कम आउला भनी डर है। राधे राधे। अनि मलाई त के भन्नु हो। त्यतिखेर परमात्माले अनुग्रह चाहिँ कति वर्षाउनु भएछ त भन्दाखेरि मैले एउटा उदाहरण त्यतिखेर दिएँ। उदाहरण त्यतिखेर मैले कस्तो दिएको थिएँ त भन्दाखेरि अहिलेको अवस्थामा हामी जागिर खान गयौँ भने एउटा सरकारी जागिरकै कुरो गरौँ। अहिले सरकारी तल्लो कर्मचारीको तलब कति छ? अहिले होला 25,000 जति। राधे राधे। आनन्द कन्द भगवानको। अब त्यो तलब चाहिँ उसको महिना मरेपछि आउँछ, महिना नमरिकन पनि आउँदैन, महिनाभरि दुःख गरिसकेपछि आउँछ। हजुरहरूलाई निवेदन गर्नु पर्दा त्यो अवस्था, त्यो समयमा चाहिँ अब अवस्था के भयो? घरमा रहेकी पत्नीले चाहिँ पतिदेव हजुरको त्यो तलब आउने बित्तिकै कि मलाई एउटा कानमा कि गलामा चाहिन्छ है भनेकी छिन् भनेदेखि अनि त्यसपछि हेरौँ मेरो तलब आएको छैन भनेर घर व्यवहार मिलाउँदाखेरि दोष लाग्दैन। राधे राधे। आनन्द कन्द भगवानको। घरबाट पनि तिर्नु पर्ला, रासन पानीको व्यवस्था पनि मिलाउनु पर्ला, नानी बाबुहरू होलान् तिनीहरूलाई पढाउन लेखाउन पनि पर्ला, कहिलेकाहीँ अतिथिगण पाहुनाहरू आउलान् पाहुनाहरूको सेवा पनि गर्नै पर्ला। आनन्द कन्द भगवानको। अब त्यतिकै त त्यो अवस्था हुँदैन। त्यो अवस्थामा चाहिँ मेरो तलब आएको छैन है भनेर व्यवहार मिलाउँदाखेरि चाहिँ दोष लाग्दैन। जतिखेर पायो त्यतिखेर झुटो बोल्यो भने चाहिँ दोष लाग्छ है भनेर भनेपछि चाहिँ राधे राधे। आनन्द कन्द भगवानको, भक्तवत्सल भगवानको। त्यति भइसकेपछि दुवैजना खुसी भइहाल्नु हो। मलाई पुगिहाल्यो नि। त्यति भइसकेपछि अवश्यमा चर्चा परिचर्चा नगरौँ। गुरु शुक्राचार्यले यतिसम्म भन्दा पनि बलि महाराजले मान्नु भएन। अब हेरौँ दिन भनेर लाग्नु भएको गुरुको मन रहेन। करुवाको टुटीबाट जल खसिरहेको थियो नि, करुवा सूक्ष्म स्वरूपलाई धारण गरेर करुवाको टुटीमा गएर बस्नुभयो। अब हेर्नु जल खस्न बन्द भयो। वामन भगवानले त थाहा पाइहाल्नुभयो। लामो एउटा कुश लिनुभयो र करुवाको टुटीमा त्यसभित्र घोच्नु भएको शुक्राचार्यको एउटा आँखु गोविन्दाय नमो नमः। आनन्द कन्द भगवानको, भक्तवत्सल भगवानको। जसले भेद दृष्टि भेद बुद्धिले हेर्छ उसको अवस्था त्यस्तै हुन्छ। शुक्राचार्य त्यहाँबाट निक्लिएर भागे। अवस्था परिस्थिति रह्यो। वामन भगवानले संकल्प पूर्ण गर्नुभयो। तिलजौ कुश पानी वामन भगवानको हातमा त्यसपछि बलि महाराजले दिनुभयो। अबको अवस्था हेरौँ त। वामन भगवानले एक पाउले यहाँ भन्दा माथि सबै नापिदिनु हो है, माथि स्वर्ग लोकसम्म सबै नापिदिनु हो। अर्को पाउले यहाँ भन्दा तल सबै नापिदिनु हो। अब तेस्रो पाउ राख्ने अवस्था भएन। नभइसकेपछि वामन भगवान भन्नुहुन्छ महाराज हजुरले त 3 पाउ दिन्छु भनेर भन्नुभएको, अहिलेसम्म त अनि त्यसपछि 2 पाउ मात्रै भयो। तेस्रो पाउ हजुरले दिनु भएन भने हजुरले त नरकमा जानुपर्छ नि भन्ने कुरो गर्दा बलि महाराजले भन्नु, प्रभु हजुरले एउटा कुरो गर्नुहोस् त, धन ठुलो हुन्छ कि धन कमाउने व्यक्ति ठुलो हुन्छ भनेर बलि महाराजले सोध्नु भएको। वामन भगवान भन्नुहुन्छ त्यो धन भन्दा त कमाउने व्यक्ति नै ठुलो हुन्छ। बलि महाराज भन्नुहुन्छ हजुरले 2 पाउले पो मेरो सारा सम्पत्ति नाप्नुभयो त, त्यो भन्दा पनि ठुलो वस्तु अझ ठुलो वस्तु आनन्द कन्द भगवानको, भक्तवत्सल भगवानको। त्यो भन्दा पनि ठुलो वस्तु यतिखेर भनौँ न म बाँकी रहेछु। तेस्रो पाउ चाहिँ मेरो शिरमा राख्ने कष्ट गर्नुहोस् भनेर बलि महाराजले भन्नु भइसकेपछि वामन भगवानले आफ्नो पाउ लगेर बलि महाराजको शिरमा राख्नुभयो। बलि महाराजलाई सुतर लोकको राज्य दिनुभयो। र त्यति मात्रै होइन, बलिको द्वारपालमा ढोकामा भगवान द्वारपाल पाले भनेर पनि रहनुभयो। आनन्द कन्द भगवानको। भक्तको अगाडि हेरौँ भगवान अत्यन्त सूक्ष्म अत्यन्त सानो बनिदिनुहुन्छ र त्यो अवस्था त्यो परिस्थितिहरू रह्यो। बलि महाराजमाथि अत्यन्त ठुलो अनुग्रह अत्यन्त ठुलो कृपा वर्षाउनु भएका दिव्य महिमाहरू, यी दिव्य चरित्रहरूको यसरी वर्णन गर्नुभएका दिव्य महिमाहरू
चरित्रहरूमा पनि हामीले यसरी आनन्द लियौँ। आनन्दकान्त भगवानको, भक्तवत्सल भगवानको अब यी दिव्य महिमाहरू चरित्रहरूमा यसरी आनन्द लिँदै लिँदै अगाडि बढिरहेका छौँ। आज अरू जे जस्तो भए पनि हामीले जसरी भए पनि आज गोकुल पुग्नुपर्छ। राधे राधे। आनन्दकान्त भगवानको, भक्तवत्सल भगवानको गोकुल भन्ने ठाउँ त यहाँबाट त अलि टाढै छ, हामीलाई गोकुल पनि पुग्नुपर्छ। आज हेरौँ गोकुलमा नन्द बाबा र यशोदा मैयालाई हामीले बधाई पनि दिनुपर्छ आज। र त्यसै कारणले गरिकन र नन्द बाबा र यशोदा मैयाको घरमा भगवान कृष्ण कन्हैया लालको दर्शन गर्न भनेर कैलाशबाट भगवान शङ्करजीको पनि आगमन हुँदैछ। आनन्दकान्त भगवानको अब भोले बाबाको पनि आगमन पनि हुनेछ। एउटा भजनमा आनन्द लियौँ। जय होस् जय होस् जय होस्। कृष्ण कन्हैया लालको, भक्तवत्सल भगवानको जय जय श्री राधे श्याम। भगवानको बलि महाराजको बलि राजा आपतमा परे जय होस्। जय हो भोले। एकचोटि हाम्रो शिवलीला यति आनन्दले कृष्ण कृष्ण हरे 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 राम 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 हरे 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 कृष्ण महामन्त्र की राधा रानी की। हाम्रो एउटा चिनो सानो मायाको चिनो परोपकार संस्था 108 भागवतको चिनो जो आध्यात्मिक परोपकार संस्था आजीवन सदस्य दानमा दान महादान तुलादान आश्रमलाई दिव्य माताजीले दिव्य सेवा आश्रमलाई गर्नुभएको छ। हाम्रो दिव्य दर्शन टेलिभिजनबाट हाम्रो मणि पाण्डे प्रभुलाई पनि यो चिनो लिनको लागि आग्रह गर्दछु। 108 भागवत सङ्कल्पकर्ता हुनुहुन्छ दिव्य दर्शन टेलिभिजन मणि पाण्डे।
यति ठुलो दिव्य सेवा गर्नुभएको छ। जस्तै बर्मा यहाँको मात्रै कार्यक्रम नभएर दिव्य दर्शन टेलिभिजनले बर्मा देशको पनि कार्यक्रम सबै जो देखाएर जो आश्रमलाई यति दिव्य बामा आश्रमलाई यति दिव्य सेवा गर्नुभएको छ। खैले घटा प्रभु जिब्रो लिएर आवा खैले घटा प्रभु जिब्रो लिएर आवा हृदयको झाडी पावन जलधारा हृदयको झाडी पावन जलधारा हृदयको हाम्रो मूल घन्टा हो त्यो घन्टामा बजेर आलो परमात्माको नाम जप्ने यो हो अनि हृदयको भावना शुद्ध भावनाले परमात्माले स्वीकार गर्ने ओ खैले घन्टा प्रभु लिएर आला ओ खैले घन्टा प्रभु लिएर आला हृदयको भावना पावन जलधारा हृदयको भावना पावन जलधारा सर्वेश्वर भगवान को भगवान को आचार्य गुरुदेव को सकल सज्जनवृंद को वैदिक सनातन धर्म को पाल जननी को